Marga, mala chari dai. Ta kya nu? Chicken che milai na. Khush padartha sevan gareko paisa chadai cha. Baru paspati ko magne harulai pani South Africa lai janu ni. Hudaina. Usko satta ullai garaun lai. Yo nirvachan garaun lai hola. Tai pani tapaiharu gardai bhannu huncha bhane ma gardinchu. प्रदीप भट्टराईले बनाउन नसकेको घेराबन्दी। कहिलेकाहीँ सोच्दै नसोचेका फलदायी कामहरू आइलाग्छन्, तर कहिलेकाहीँ भने कुनै कुनै कामहरू गर्न थाल्दा थाल्दै रोकिन्छन्। कहिलेकाहीँ त्यस्ता कामहरू मात्रै रोकिँदैनन्, कामसँगै काम गर्ने मानिसका हौसला पनि रोकिन्छन्। फेरि कहिलेकाहीँ त्यस्ता रोकिएका कामहरूकै कारण जिन्दगीको बाटो नै परिवर्तन पनि हुन सक्छ। यो अनुभव एउटा त्यस्तै अनुभव हो। सुरु गरेको काम थाल्दा थाल्दै रोकियो र काम गर्ने मान्छेको बाटो नै परिवर्तन भयो। यो अनुभव हो जात्रा जात्रै जात्रा शत्रुघ्न जस्ता सफल चलचित्रका निर्देशक तथा कमेडी च्याम्पियनका निर्णायक मध्येका एक प्रदीप भट्टराईको। उनले पहिलो पल्ट निर्देशन गर्न लागेको चलचित्र घेराबन्दीको काम थाल्दा थाल्दै साह्रै नमिठो अनुभूति छोडेर रोकिएको थियो। खासमा त्यो के थियो हामी विस्तृत रूपमा उल्लेख गर्नेछौँ। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठसँग काम गरेको एक दशक नागिसकेको थियो। महजोडीसँग काम गर्न त रमाइलै थियो, तर अब यहाँ मात्रै सीमित हुनुहुँदैन भन्ने मनमा खड्किरहेको थियो। टेलिश्रृङ्खला र चेतनामूलक भिडियोहरूको चौघेरामा मात्रै सीमित हुनुहुँदैन भन्ने भएपछि प्रदीप भट्टराईको दिमागमा आयो फिचर फिल्म। तर कस्तो हाँस्ने र हँसाउने काम त उनले धेरै गरेका थिए, त्यसैले अब दर्शकलाई हँसाउँदै केही गम्भीर कुरा पनि गर्नुपर्छ भन्ने उनको मनमा वर्षौंदेखि गढेर बसेको थियो। त्यसैले उनले थाले सिनेमाको कथा लेख्न। तर कसरी लेख्ने उनीसँग आइडिया थिएन, कारण उनले त्यसअघि चलचित्रको कथा लेखेकै थिएनन्। कथा त लेखे, तर उनलाई स्क्रिप्ट लेखनको आइडिया थिएन। त्यसैले उनले रोजे शिवम अधिकारीलाई। शिवम अधिकारी तत्कालीन समयका उम्दा चलचित्र लेखक हुन्। प्रदीप भट्टराईले आफ्नो कथालाई बलियो स्क्रिप्टमा ढाल्नु थियो, त्यसैले बलियो स्क्रिप्ट लेखक चाहिएको थियो। उनीहरू प्रत्येक हप्ता स्क्रिप्टमा घोत्लिन्थे, स्क्रिप्ट थप्दै जान्थे। गुहेश्वरीको खोला किनारमा घन्टौंसम्म विषय र डायलगमा मन्थन गर्थे। अर्को हप्ता त्यसलाई स्क्रिप्टमा रूपान्तरण गरेर शिवमले ल्याउँथे। हरेक हप्ता लामो स्क्रिप्ट बोकेर गुहेश्वरीको किनारमा पुग्थे प्रदीप। पछि हेर्दै जाँदा उनी आफैलाई स्क्रिप्ट लेखनको आइडिया भयो, लेख्न पनि थाले। यो क्रम चल्यो डेढ वर्षसम्म। डेढ वर्षमा स्क्रिप्ट लक गरे। अब चाहियो लगानीकर्ता, त्यसको पनि बन्दोबस्त गरिसकेका थिए प्रदीपले। राजेन्द्र थापासँग उनको राम्रो चिन्जान थियो। महजोडीसँग वर्षौंदेखि काम गरेकाले राजेन्द्रले प्रदीपलाई विश्वास गरेका थिए। सायद उनको काम नजिकबाट हेरेकाले प्रदीपमाथि उनको भरोसा थियो। त्यही भरोसाका कारण उनले प्रदीपको चलचित्रमा लगानी गर्ने वचन दिएका थिए। मनको एउटा कुनामा डर थियो, कतै हरिवंश र मदन कृष्णले यहाँ काम गर्दा गर्दै किन फिल्म बनाउन लागेको भन्ने पो हुन् कि, अब केटोको प्वाख पलाएछ भन्ने पो हुन् कि भन्ने। प्रदीपलाई म नयाँ काम गर्दैछु भनेर मनाउनु वा अनुमति माग्नु मात्रै थिएन, त्योभन्दा ठूलो पक्ष त उनले उनीहरूलाई नै आफ्नो चलचित्रमा खेलाउन खोज्दै थिए। त्यसका लागि स्वीकृति पनि लिनु थियो। प्रदीपले मनमा संकोच राखेरै भए पनि आँट गरेर सुनाए आफ्नो योजना। के भन्लान् भन्ने डर र आफ्नो चलचित्रमा खेल्न राजी होलान् नहोलान् दोधारमा रहेका उनले हौसला पाए। महजोडीको हौसलाले उनमा थप ऊर्जा भर्यो। समय बलिउड सूत्रका चलचित्रको थियो। चार पाँचवटा त गीत चाहिन्थ्यो नै। एउटा गीत दयाराम पाण्डेको लिए, अर्को कृष्ण हरि बरालको किने, एउटा त आफैले लेखे। अन्जु पन्त दीपक लिम्बू लगायत गायक गायिकाले गाए, गीत चित्तबुद्ध भयो। कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ छँदै थिए। हिरो लिए कोशिश छेत्रीलाई, हिरोइनमा नीता ढुङ्गानालाई अनुबन्ध गराए, वर्कसप सुरु गरे, प्री प्रोडक्सनमा पर्याप्त तयारी गरे। कारण सकेसम्म कम खर्चमा चलचित्र बनोस् भन्ने थियो। वर्कसपको भिडियो अहिले पनि मसँग छ। पोस्ट प्रोडक्सनमा सहयोग होस् भनेर भिडियो खिचेर राखेका थियौँ प्रदीप भन्छन्। चाहिएको थियो लोकेसन। लोकेसन हेर्न दोलखा पुगे। दोलखाका गाउँ गाउँ घुमेर पात्रानुसारका घर खोजे।
झोलुङ्गे पुल, बगर, जंगल आदि हेरे। फर्किएर फोटो स्क्रिप्ट तयार पारे, प्राविधिक खोजे, आवश्यक सम्पूर्ण सामग्री किनेर निर्माण पक्ष छायाङ्कनका लागि जान तयार भयो। सायद पहिलो चलचित्र भएर पनि हुन सक्छ। त्यो बेला यति धेरै उत्साह थियो कि त्यो लोभलाग्दो उत्साह सम्झिँदा पनि डाहा हुन्छ। प्रदीप भन्छन्, यसको अर्थ अहिले त्यो इच्छा शक्ति नै छैन भन्ने होइन, तर त्यो बेला बेग्लै इनर्जी थियो जस्तो लाग्छ। छायाङ्कनमा जाने मिति तय भयो। पहिलो फिल्म फ्लोरको प्रतीक्षा थियो। निर्माता बिरामी थिए। प्रदीप उनको स्वास्थ्य अवस्था बुझ्न अस्पताल गइरहन्थे। चाबहिल स्थित मेडिकेयरमा भर्ना भएका उनको स्वास्थ्यमा सुधार भइरहेको थियो। उनी भन्थे, अहिले धेरै ठिक भइसक्यो, एउटा सिनेमा नबनाई त मर्दिन। छायाङ्कन सुरु हुन एक हप्ता बाँकी थियो। खबर आयो, राजेन्द्र दाई अब हामी बीच रहनु भएन। एक दशकपछि राजेन्द्रको त्यो खबर सुनाउँदा प्रदीपको अनुहारमा अहिले पनि उस्तै दुःख प्रष्टै देखिन्छ। राजेन्द्र आफ्नो सपना अधुरै छोडेर गएपछि चलचित्रको त के कुरा रह्यो र? हो, राजेन्द्र दाईको निधनपछि प्रोजेक्ट अलपत्र पर्यो। मान्छे नै नरहेपछि चलचित्र पूरा हुन पाएन भनेर विस्मात मान्ने कुरा पनि भएन, प्रदीप भन्छन्। तर केही समयपछि नै कामले पुनः गति लिने सङ्केत आयो। राजेन्द्रका भाइ शम्भुराज थापा र उनका दाईले भने, हामी हाम्रो दाई भाइले देखेको सपना पूरा गरिदिन्छौँ, ताकि उनको आत्माले पनि शान्ति पाओस्। प्रदीपमा पनि आशाको सञ्चार भयो। तर सधैँ चाहे जस्तो कहाँ भाग्य सरल रेखामा हिँड्थ्यो र? जसरी अचानक निरन्तरता दिने कुरा भयो, त्यो ऊर्जा फ्लोरमा जानै नपाई फेरि सेलायो। पहिलो पटक निर्देशक हुन लागेका प्रदीपको सपना पनि धुलिसात भयो। भलै व्यक्ति नै नरहेकाले त्यसमा त्यति धेरै खेद रहेन उनको। सायद त्यो बेला मेरो जिन्दगी नै त्यही हो, त्यही नै मेरो वर्तमान र भविष्य हो, त्यसैले यो काम भएन भने मेरो जिन्दगी नै रोकिन्छ भन्ने सोचेको भए म डिप्रेसन नै हुन्थे होला, प्रदीप विगतको पाना पल्टाउँछन्। तर मैले त्यही चलचित्र नै मेरो भाग्य निर्माता हो र त्यसको विकल्प नै छैन भनेर सोचिनँ, बरु जिन्दगीको बाटोमा फेरि एकपटक ठेस लाग्यो भन्ने मात्रै सोचेर त्यसबाट बाहिर निस्किएँ। करिब 3 वर्ष अगाडि केशव भट्टराईले एक दिन फोन गरेर भने, प्रदीपजी, तपाईँले लेखेको एउटा गजबको कथा मैले फेला पारेँ, यसमा काम गर्नु पर्यो। अग्रज दाई, चलचित्र विकास बोर्डको अध्यक्ष समेत रहेका केशवलाई सिधै गर्दिन भन्न पनि भएन, प्रदीपले भने, हुन्छ नि दाई, गरौँ न। तर उनले केही शर्त भने राखे, कारण त्यो 2067-68 सालका लागि त्यही कथा ठिक थियो होला, तर अहिले समय धेरै अगाडि बढिसकेको थियो, त्यसैले त्यसको कथामा केही परिवर्तनको खाँचो हुन्थ्यो। त्यसपछि अरू चलचित्र बनाइसकेका प्रदीप भट्टराईको त्यो समय र अहिलेको चलचित्रको बुझाइमा आकाश जमिनको परिवर्तन आइसकेको थियो, त्यसैले उनले शर्त राखेका थिए, थिम मर्न नदिएर त्यही आइडियामा काम गर्न सकिन्छ, तर हुबहु त्यही स्टोरीमा चाहिँ काम गर्न सकिन्न। विडम्बना, एक दिन अचानक केशव भट्टराईले पनि यो संसार छोडेको खबर अप्रत्याशित रूपमा आयो। कुरा धेरै अगाडि नबढ्दै फेरि एकपटक पूर्ण विराम लाग्यो। त्यही कथा पुगेछ छविराज ओझाकोमा पनि। उनले पनि त्यही प्रस्ताव राखे प्रदीपसँग, तर उनका शर्त तिनै थिए जुन केशव भट्टराईसँग राखेका थिए। 1.5 वर्ष लगाएर तयार गरेको स्क्रिप्ट भएकाले केही दिलचस्पी त अझै पनि छ त्यो कथामा, तर त्यो चलचित्र बनेको भए अहिले नेपाली चलचित्रको कुन बाटोमा हुने थिए प्रदीप? उनी आफैले आफैलाई बारम्बार गरिरहने प्रश्न हो यो, कारण त्यो बलिउड सूत्रमा बनेको स्क्रिप्ट थियो। के थियो कथा? गाउँको एक गरिब परिवारको छोरो चिकित्सक बनेर गाउँ फर्किने कथा थियो। एसएलसीमा बोर्ड फर्स्ट भएपछि सहरको टप कलेजले उल्टै पैसा तिरेर उसले रोजेको विषय चाहेसम्म पढाउने शर्तमा हेलिकप्टर लिएर गाउँ गएर सहर ल्याउँछ। डाक्टर भएर सहरबाट गाउँ फर्किएपछि उसलाई गाउँले हेर्ने नजर र त्यसभित्रको तिकडम उनको चलचित्रको मुख्य कथा थियो। प्रदीप र शिवमले त्यति बेला चलचित्रको शीर्षक राखेका थिए साला जिन्दगी। पछि गम्भीर विषयवस्तुमा बन्ने चलचित्रको नाम सस्तो हुने भयो भन्ने आकलन गर्दै परिवर्तन गरे घेराबन्दी। घेराबन्दीमा परेर ज्यान गुमाउने उक्त चिकित्सकको कथा जस्तै घेराबन्दीमा परेर त चलचित्र नबनेको होइन, तर जे होस् विविध कारणले सिनेमा बनेन, जसले मेहनत गर्न र हरेस खान हुँदैन भन्ने पाठ भने सिकायो।
त्यसैले प्रदीपले त्यसलाई सिकाइकै रूपमा ग्रहण गरे। दर्शकवृन्द, हामीले प्रदीप भट्टराईले पहिलो पटक निर्देशन गर्न लागेका चलचित्रको बारेमा यहाँ व्याख्या गर्यौं। पहिलो गाँसमै ढुङ्गा भने चाहिँ उनले पहिलो पटक साह्रै धेरै जोस जाँगर खर्चेर तयार गरेको स्क्रिप्ट र धेरै जाँगर गरेर निर्देशन गर्न लागेको चलचित्र उनले बनाउनै पाएनन्। निर्माण सुरु हुनुभन्दा पहिले नै चलचित्रका निर्माताको देहान्त भयो। उनको मृत्युसँगै चलचित्रले पनि पूर्ण विराम पायो। एक पाइलो हिँड्न खोज्दा खोज्दै खुट्टै भाँचिए जस्तो भयो। फेरि केही वर्षपछि त्यही कथामा अर्को चलचित्र बनाउनका लागि केशव भट्टराईले प्रदीप भट्टराईसँग सल्लाह गरेका थिए। तर केशव भट्टराईको पनि निधन भयो। बडो अचम्म, त्यही कथामाथि नेपाली चलचित्रका सफल निर्माता मानिएका छविराज ओझाले पनि उक्त चलचित्र निर्माण गर्न चासो देखाएका थिए। तर त्यसको केही पछि नै उनकी कान्छी श्रीमती शिल्पा पोखरेलसँग उनको पारपाचुकेको कुरा अगाडि आएर अदालतले उनको पुरै सम्पत्ति रोक्काबन्दी गरिदियो। के छ त्यो कथामा त्यस्तो? जसले त्यो चलचित्र निर्माण गर्न खोज्छ त्यही मान्छेलाई अप्ठ्यारो आइलाग्छ, चम्म छ। दर्शकवृन्द, यसको बारेमा तपाईँहरूसँग कुनै प्रतिक्रिया छ भने तल उल्लेख गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।